हाई नमस्ते सबैजनालाई। मैले आज चाहिँ यो JBL को अनलाइनबाट मगाएको थिएँ। हेरौँ अब यो JBL को यो इयरफोन कस्तो हुन्छ मलाई थाहा छैन, बट यसको म हेर्दाखेरि हैन राम्रो, यसको निहालेर हेर्दाखेरि चाहिँ मलाई लाग्छ यसको साउन्ड पनि दामी छ नै लाग्छ। तपाईले देख्न सक्नुहुन्छ। मैले यसको यो भिडियोलाई, यसको यो हुन्छ नि फोटोलाई राम्रोसँग देखाउन प्रयास गरिरहेको छु। अब मलाई चाहिँ अलिक च्याउ लाग्छ, पढ्नु पनि रहेको छ। यसको चाहिँ ट्युन 155 भरे अनि तपाईँले देख्नुहुन्छ JBL प्योर बास साउन्ड एलिसन पाइते लेखिरहेको छ, थाहा छैन। मैले युज गर्न चाहिँ साह्रै मन परेको थियो हैन। JBL को यो सस्तो खालको पर्छ। अब नेपाली लगभग यसको प्राइस चाहिँ 6000 पर्न गएको थियो र मैले थाहा छैन यसको साउन्ड कस्तो हुन्छ हैन। म्याक्सिमम चाहिँ म यसको लागि चाहिँ मलाई चाहिँ म्युजिक चाहिँ यसको दामी लागेर मैले चाहिँ यो अनलाइन अर्डर गरेको हुँ। अब तपाईहरुलाई म अब के भन्नु, अब खोलेर पनि देखाउँछु अहिले। ल अब यो सायद नेपालमा यस्तो नहोला, तर यो म यहाँ विदेश हुँदाखेरि चाहिँ मगाएको छु। यता अब देख्न सक्नुहुन्छ, तपाईले देख्नुहुन्छ यसको बक्स छ हैन, चार्जिङ बक्स छ। अनि त्यसपछि दुईटा हैन लेफ्ट एन्ड राइटको अब सुन्ने एयरपोर्टको के भन्छ अब त्यसलाई, अब के भन्नु अब त्यसलाई, त्यो ठाडो पनि त्यही छ हैन। तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ चार्जिङ यहाँ राखेर चाहिँ यो बक्समा राखेर चाहिँ चार्ज गर्ने ठाउँ यो। अनि तपाईले यदि तपाईको सुन्दै अफ भयो भने यहाँ पनि अटोमेटिक चार्ज हुन्छ हैन। म्याक्सिमम तपाईको सुन्नु भयो भने तपाईको यो 9-10 घण्टा चाहिँ यसले मजाले थाम्छ। यसको साउन्ड पनि राम्रै छ। JBL को यो सस्तो टाइपको चाहिँ यो ब्लुटुथ इयरफोन भनिन्छ हैन। अनि तपाईले देख्नुहुन्छ तल चाहिँ यो लेफ्ट एन्ड राइटको यो ब्लुटुथ एकदम राम्रो तरिका छ, हेर्दाखेरि पनि चिटिक्क परेको छ। अब हेरौँ यसले कस्तो पर्फर्मेन्स दिन्छ थाहा छैन। मैले खासै यो गेमिङको लागि चाहिँ लिएको हुँ हैन। गेमिङको लागि चाहिँ यो काम छैन। तपाईले तर म्युजिक सुन्नुहुन्छ भने हैन, कतै अब तपाई अब ट्राभल गर्नुहुन्छ भने, कतै बाटो हिँड्नुहुन्छ भने यो ब्लुटुथ चाहिँ एकदम राम्रै छ भनौँ। सस्तोमा पाउने चाहिँ तपाईको ब्लुटुथ यही हो JBL। अब अहिले तपाईको धेरै किसिमका छन् हैन। तपाईलाई मलाई चाहिँ मन परेको भनेको JBL Pro 2 भन्ने चाहिँ मलाई मन परेको। अब हेरौँ यसको युज गर्छु, पछि मन परेन भने एक्सचेन्ज गरेर JBL को अब Pro 2 चाहिँ म किन्न मेरो ठुलो इच्छा छ। अब सुरुमा यसको म चाहिँ प्रयोग गरिरहेको छु। तपाईले देख्नुहुन्छ यसको चार्जर हैन, चार्जर छ। खासै धेरै सामानहरु छैन। यो बर्डहरु चाहिँ चेन्ज, अब कसैले अब के कानमा अटेन भने यो चेन्ज गर्ने, यो खासा खुसुक के भन्छ यसलाई हैन, यो चेन्ज गर्न सक्नुहुन्छ तपाईले। अब हेरौँ लेट्स सी कस्तो हुन्छ है गाइस। लाइक, सब्स्क्राइब, कमेन्ट है।